नमस्ते, म पूनम लामी छाने। आज हामी यसको यो बायोटिप हर्बलको हामी हेयर ट्रिटमेन्ट अथवा हेयर स्मुदिङ गर्न गइरहेका छौँ। यो एक प्रकारको ट्रिटमेन्ट नै हो, हेयर ट्रिटमेन्ट हो, जुनमा यस्तो ड्यामेज कपाल छ। हामीले पहिला यो कपाल हेरिसकेका छौँ, अब यसलाई चाहिँ हामीले यसको प्रोसेस कसरी बायोटिपले चाहिँ यो कपाललाई पछि लास्टको रिजल्ट कस्तो देखाउँछ हामी त्यो गर्न गइरहेका छौँ। यो स्याम्पू चाहिँ बायोटिप हर्बलको स्याम्पू चाहिँ एकदमै राम्रो छ ड्यामेज कपाललाई, सुक्खा कपाललाई, त्यस्तै गरेर अहिलेको केराटिन गरेको कपालहरूको लागि चाहिँ यो स्याम्पू एकदमै राम्रो स्याम्पू छ। यसको रिजल्ट हामी अब केही समयपछि यो स्याम्पूको रिजल्ट हेर्नेछौँ। स्याम्पूको मात्रै रिजल्ट यस्तो आएछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ स्याम्पूले नै 50% काम गरेको छ। अब यसपछि हामीले यसमा चाहिँ बायोटिप हर्बलको ट्रिटमेन्ट गर्छौँ, जुन चाहिँ यसले स्मुदिङको काम गर्छ, कपाललाई ड्राई ड्यामेज हुनुबाट बचाउँछ, साइनिङ दिन्छ। यो कपाल यो गरिसकेपछि कपाल वेटी हुन्छ, यसको रिजल्ट पछि हेर्नुहुनेछ। अब हामीले चाहिँ बायोटिपको ट्रिटमेन्ट गर्छौँ। यसमा ट्रिटमेन्ट क्रिम लगाइसकेका छौँ। यसलाई चाहिँ हामीले अरू ट्रिटमेन्ट क्रिम जस्तो छैन, यसलाई चाहिँ हामीले रुटदेखि नै लगाउनु मिल्छ। यसले चाहिँ डेन्ड्रफ र हेयर फलको लागि पनि राम्रो काम गर्छ। यसरी हामीले यसलाई चाहिँ रुटदेखि ट्रिटमेन्ट क्रिम लगाएर छोडेको छौँ। अब केही समय आधी घन्टा जति यसलाई मिनिमम आधी घन्टा राखेर अनि सफा पानीले नर्मल वास गर्छौँ हामीले। त्यसपछिको रिजल्ट फेरि हेर्नुहुनेछ हजुरहरूले। आज हामीले यो बायोटिप हर्बल प्रडक्टबाट चाहिँ हामीले कपालको यो आज फाइनली रूप देखाएको छौँ। यसमा तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, यो प्रडक्ट चलाउन सक्नुहुन्छ। राम्रो प्रडक्ट छ, यसको रिजल्ट तपाईँहरूले सुरुदेखि अहिले अन्तिमसम्म हेर्नुभएको छ। हेरेर चाहिँ यसमा चाहिँ तपाईँले कस्तो रिजल्ट आयो आफै बुझ्न सक्नुहुन्छ। हस्, धन्यवाद। मेरो कपाल चाहिँ एकदम ड्यामेज रफ र ड्राई थियो, त्यसपछि चाहिँ मैले यो बायोटिपको ट्रिटमेन्ट र स्याम्पू युज गरेँ। हजुरहरूले भिडियोमै देख्नुभयो होला। त्यसपछि मेरो कपाल एकदमै सिल्की, साइनिङ र वेटी भएको छ। यसले चाहिँ हेयर फल कन्ट्रोल पनि गर्ने रहेछ, एकदमै राम्रो छ। हजुरहरूले यो स्याम्पू र हेयर मास्क प्रयोग गर्नुहोला। थ्याङ्क यू बायोटिप।